हेलो नमस्ते वेलकम छ मेरो सिक्किमवाली ब्लगमा। आज चाहिँ म मेरो र हाम्रो के भन्छ देउरानीको अलैँची बारी घुमाउँदै मेरो सबैभन्दा पुरानो घर हजुरहरूसँग सेयर गर्नेछु, जहाँदेखि चाहिँ हाम्रो लाइफ स्टाइल लाइफ जर्नी सुरु भएको छ त्यहाँदेखि म स्टार्ट गर्दैछु। यहाँ पछाडि हुनुहुन्छ मेरो देउरानी, देउरानीको नानी, अनि हाम्रो ब्ल्याकी, अनि ब्ल्याकीसँग थुप्रै कुकुरहरू छन्। अनि त्यसो गर्दा गर्दै अलैँची बारी पनि हेर्दै, अलैँची हाम्रोतिर चाहिँ टिपिसकेको अवस्था छ, कतिकोमा छोडाउँदैछ, कतिकोमा फलिसक्यो, कसैकोमा चाहिँ के गरिसक्यो साइलु सुकिसक्यो, सुकिसकेको अवस्था छ। अनि हामी पनि यसो निराक्षण भनौँ न, हेर्दै हेर्दै के कस्ता कन्डिसनहरू गरिसके गाउँघरमा भनेर चाहिँ सहरबाट गाउँमा झरेको भनौँ न, होइन र ऊ नानी पनि पुरा मुस्किँदै मुस्किँदै हाल्दैछ। ल है, कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला है, मेरो अलैँची बारी घुमेको अनि डुलेको। अनि यहाँनेरि सागसब्जी चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ, यता हाम्रो डेवाको अब यहाँ खुट्टा धुएको अवस्था हिलो भयो। डेवा ठिकै माथि एकजना मेरा ननन, ए ननन होइन देउरानी, नानी बोकेर बिचरा। ओ माई गॉड, जुका निकालिदियो। ओ माई गॉड, जुका कुकुरहरूको पनि प्रसाद रहेछ त यहाँ त। हामी चाहिँ खोल्छा खोल्छा नाम्नुमा, ओइ नाम्नुमा बिचरा रुन्ची सल्लाह आउनु न मानिरहेको। अलैँची बारी यहाँ डल्लै थियो, डल्लै डल्लै मरेछ परमेश्वरी, छैन अलैँची बारी। यता अलिक रहेछ है नि, यो चाहिँ हरियो खालको होस् अहिले फल्यो, यो चाहिँ हरियो खालको, यो हरियो खालको चाहिँ भर्खर टिपेको हो, फेरि पनि फल्नको लागि तयारी अवस्था छ, फुल्दैछ। यो अलैँचीको चाहिँ यस्तो विशेषता हुन्छ है, यो दुई खालके हो, यस्तो हुन्छ। यो चाहिँ अलिक हेर्नु लायकको रहेछ है साइली, उयो हेर्नु होला, अलिकति हेर्नु लायक थियो यो रहेछ, अरू जे डल्लै मरेर सकेको रे। यो अलैँची चाहिँ नयाँ खालके भनौँ न, ऊ हेर्नु त आम्मा राम्रो रहेछ, ऊ बोजेन ऊ त गएको रहेछ अलैँची बारी, पानी सासैले हामीले रोपेको। यहाँनिर यो डल्लै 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 पाखा रोप्नु भएको, अरे अरे होइन सत्य कुरा। अनि फलेन भनेर चाहिँ पुरा चित्त बुझाइरहेको छैन, टेन्सन मानिरहेछ नै यहाँ हाम्रो घर आमाले, नानी बोकेर बिचरा यो दुःख देखेर के भन्न चाहनुहुन्छ। हामी चाहिँ यसको फेदमा छौँ है, देख्नुभयो होला नि मेरो घरको सिधा देख्ने आज चाहिँ नर्सरी होइन, यसलाई चाहिँ हाम्रोतिर चाहिँ के भन्छ भने नर्सरी भन्छ। जुन नर्सरी लगाएको ठाउँमा चाहिँ राम्रो रहेछ, एक साले हो यो, दुई साले भएको हो, यतापट्टि चाहिँ नभएकोतिर चाहिँ एक तिन साले फल्नु है। यहाँ चाहिँ वरिपरि सब्जीबारी सब्जीबारी यति बेसी फलेछ, झिङ्गुनी सिङ्गुनी भन्नेहरू, अनि बानाना केरा ऊ यता त फलेछ। देवा माछा मार्दै हुनुहुन्छ, के पो भन्छ साइली, औ के पो भन्छ यो यो बोट सिमल तरुल, सिमल तरुल पनि हुन्छ है हाम्रोतिर चाहिँ। यहाँ आउँदै चाहिँ उहिले उहिले खेत रोप्थ्यो अरे हो होइन, एकदम हराभरा खेत रोप्थ्यो अरे, तर अब अहिले चाहिँ खेतहरू खासै रोप्दैन। यो तल चाहिँ के हो, दाल रोपेछ है, यहाँ छ सानो दालै दाल छ, अनि यो के भन्छ अरे सिमल तरुल रुख तरुल हो, यसको चाहिँ जाड पनि बनाउँछ, अनि यसको चाहिँ जाडो महिनामा चियासँग खानुको मजा अर्कै हुन्छ गाइस। अनि अम्बक
फलिरहेको अवस्था छ हौ हाम्रोतिर अम्बक पनि फल्छ सुन्तला फल्छ अन्त कस्तो बेसी रहेछ हौ ए डल्लै दाल चाहिँ रोप्नु भएको रहेछ ढाडेको अवस्थै ओ माई गॉड परमेश्वरी नजारी हेर्नुहोस् है आजको इन्भाइरोमेन्ट बहुत अच्छा अच्छा सुन्दर हेर्नुहोस् ऊ मैले तपाईँहरूले देख्नुहुँदैछ नि घर जुन घर चाहिँ पहिला यहाँनिर चाहिँ जम्मै धानबारी थियो अरे जुन धानबारीहरू चाहिँ अहिले छोडे मकै बारीहरू छ त्यहाँनिर चाहिँ मान्छेहरू धान रोपेर चाहिँ पर्खिने ठाउँ चाहिँ त्यहाँ थियो अरे अनि मकैहरू थन्काउने काम चाहिँ त्यहाँ गर्थ्यो अरे यो चाहिँ डाँडा गाउँ हाम्रै गाउँको मान्छेको बारी हामी चाहिँ ठुलो यहाँ ढुङ्गा छ ढुङ्गामा बसिराखेको अवस्था छ यहाँनिर यहाँनिर चाहिँ कोदो खेती हो जुन चाहिँ हाम्रोतिर छैन यहाँनिर दाजुले मात्रै लाउनुहुन्छ यहाँ डल्लै यो सिमीबारी एउटा कोदोबारी एउटा दालबारी यहाँ ब्ल्याकी बारी ओ ब्ल्याकी यहाँ देख्नुभयो कोदो कत्रो ठुल्ठुलो भएको छ आम्बो धेरै पछाडि आएर होला यहाँ सबै कुरा प्रोग्रेसिभ भएछ कहिले कहिले गाउँ गुल्नुको पनि अनि यहाँनिर चाहिँ यति चिल्लै चिल्लै रोप्नु भएको छ मटर या समथिङ के हो ए सिमी होला है छैन ए हो सिमी रोपेछन् अनि यहाँ छ यो के पो भन्दै थियो अस्ति चाइनिज टुङडुङ्गे बैगुन चिनी चम्पा केरा हो पहिला जे सरकारले दिएको थियो अहिले जे प्रत्येक घर घरमा छ यति टेस्टी स्वादिलो हुन्छ केराहरू त्यो मैले अघि हजुरहरूलाई घर देखाएँ यही हो अब हाम्रो मेरो एकदमै माया अनि दाया परेको घर चाहिँ आइपुग्नु आँटेको छ है गाई अनि उसको पनि पुरानो घर चाहिँ त्यहीँ छ एउटै आँगन हाम्रो दुईजनाको थियो माथि पनि झन् झन् एउटै आँगन छ नि तर ओइ भनेर बोला भने चाहिँ सुनिन्छ ओइ भनेर योचोटि सुन्तला चाहिँ यति यति बेसी फलेको छ सुन्तला योचोटि हेर्नु न सुन्तला चाहिँ अहिले नै अब लड्नु आँटेको छ यसको फलाइ चाहिँ कस्तो हुन्छ होला हेर्नु न यस्तो बेसी सुन्तला फलेको छ तपाईँहरूले देख्नुहुँदैछ यो डल्लै केराइ केरा देख्नुहुँदैछ नि त्यो चाहिँ हाम्रो मेरो हामीहरूको यता दुईजनाकै भनौँ न अब जेठानी देउरानीको हाम्रो चाहिँ बारी बन्डा भएको छैन घर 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 मात्रै आफ्नो आफ्नो छ अनि खानु पनि आफ्नो आफ्नो बारीहरू चाहिँ एकै जग्गा है अहिलेसम्म चाहिँ त्यस्तो हाम्रो छ है गाइसहरू गाइस भन्नु पनि मिल्दैन साथीहरू यहाँ डल्लै बारीहरू चाहिँ त्यस्तो छ यहाँ चाहिँ हामी बेसी कामकारी भएर चाहिँ जङ्गलले भरेको छ अनि हेर्नुहोस् यो चाहिँ अलैँची सुकाउने पहिला हाम्रो ठुलो थियो नि त अलैँची बेसी हुँदाखेरि चाहिँ यो भट्टी थियो अहिले चाहिँ भाइको मात्रै भएको छ उसको थियो अनि यो चाहिँ उहिले जुन घर चाहिँ यो मेरो चाहिँ स्टार्टको घर हो अनि यो धुप्पी पनि ठुलो भएको छ मेरो ओल्डेस्ट हाउस चाहिँ यही हो है हजुर एकदमै ओल्ड घर छोडेर गएको पनि धेरै साल भयो होइन यो बारीहरू अहिले यस्तो जङ्गल घारी घारी भएको छ पहिला चाहिँ यहाँनिर सबै हुन्थ्यो नि त दिदी सबै सागसब्जीदेखि अलैँची बारी यहाँनिरदेखि उद्धो डल्लै हुन्थ्यो अहिले चाहिँ हेर्नु होला अलैँची छैन एकदम जङ्गल घारी घारी भएको छ यो चाहिँ मेरो सबैभन्दा पहिलाको घर अनि यो लुगाफाटाहरू चाहिँ यहाँ पल्लोपट्टि एउटा घर छ उहाँहरूको हो अनि यहाँ चाहिँ मालिक नि यो पहिला उसको घर हो जहाँ बिहे गरेर चाहिँ सङ्घर्ष गरेको दिनहरूको उसको घर हो यो चाहिँ अनि मेरो चाहिँ यो पल्लो थियो हाम्रो अनि उता अलैँची भट्टी यहाँ कुखुरा खर थियो होइन यो आँगनहरू तर यस्तो थिएन पहिला एकदमै राम्रो थियो होइन अब त्यसो भन्नु पऱ्यो अनि यहाँ अम्बक थियो अम्बक यति मिठो मिठो थियो ऊ हेर्नु नि पाकिसकेको छ एकदम दामी दामी अनि यहाँनिर सब्जी पनि रोप्थ्यौँ हामीहरू यहाँनिर बहिनीको घरमा आइपुग्यो यहाँ बहिनीको घर थियो
अनि फुलहरू पुरा रोप्थे म यहाँनिर यो एन्जेलिया भाले फुल अनि यहाँ पनि खोर्सानी डल्ले खोर्सानी यो बहिनीहरूको चाहिँ धेरै भएको छैन नि छोडेको उनीहरूले चाहिँ भर्खर भर्खर भन्दा पनि निकै भयो छोडेको अनि यहाँनिर अलिअलि फुलफालहरू पनि छ अनि यहाँनिर चाहिँ यो यो निम्बुको बोट यो के भन्छ यो के को पो बोट्छ अहिले यो त के पो भन्छ निम्बु त होइन के पो यो ए भोगटे थियो म बिहे गर्दा चाहिँ यो भोगटेको बोट सानो थियो अनि यो पल्ल यो छ नि जुन देखिन्छ यो चाहिँ चिउरीको बोट हो यो चिउरीको बोट सानो थियो अनि मेरो सासु र म चाहिँ यो रुखको फेदमा बसेर चाहिँ यहाँनिर ठुलो ढुङ्गा थियो त्यतिखेर चाहिँ मेरो सासुले भन्थ्यो यो ठुलो भएर चाहिँ फलेपछि खानुपर्छ भन्नुहुन्थ्यो है पहिला चाहिँ अब अहिले त हुनुहुन्न मेरो सासु त्यो चाहिँ एकदमै याद आउँछ सुरुमा बिहे गर्दाखेरि कुराहरू भन्नुभएको अनि यो रुख पनि यत्रो ठुलो भएको छ हेर्नु होला यस्तो भएको छ यो चिउरी हो यो एउटा फुल फुल्छ कि सेतो कलरको फुल्छ क्याडियम भन्दो रहेछ क्याडियानामा के भन्दो रहेछ तर यो चाहिँ सिङ्गल हो यति दामी सेतो फुल्छ पछाडि तपाईँहरूसँग पनि सेयर गर्नेछु अनि यो चिउरी हो अनि यो भोगाटे हो अनि यो घर चाहिँ जुन म हिँड्दैछु त्यो चाहिँ मेरो हाम्रो गाउँको दाजुहरूको पर्छ साइनोमा अनि यहाँ यहाँदेखि उद्धो चाहिँ डल्लै हाम्रो बारीहरू पर्छ है गाइसहरू यहाँ तल ठुलो सन्तला बारी छ कि म आज साह्रै जङ्गल छ डर लागेर देखाइन कि नत्र मेरो पुरा सुन्तला बारी छ यस्तो यस्तो छ यहाँ सुन्तला छ सजाउने सुन्तला पनि पाउँछ यता अनि केराबारी छ डल्लै हाम्रो होइन यो चाहिँ दाजुहरूले कमाउनुहुन्छ तर यहाँदेखि अलिक तलदेखि चाहिँ हाम्रो पर्छ यो चाहिँ दाजुहरूको पर्छ यो डल्लै बारी हाम्रो अलिक तलदेखि चाहिँ देखिने चाहिँ हो अन्त यस्तै यस्तै छ टोइलेट बाथरुम अन्त अब कहानीहरू भन्नु यति नै हो अब यहाँदेखि अझै हामी माथि जानु चाहिँ एक घन्टा आधी घन्टा जस्तो लाग्छ है देख्नुभयो होला नि यस्तै छ अहिले एकदम इस्कुसहरू जङ्गल घाँडै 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 घाँडी भएको छ खोइ सब्जी लैजाउँ भनेको आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो मेरो ओल्ड एज होम हाउस हजुरहरूलाई घुमाएँ अब के गर्नु घुमाउनु त मन थियो एकदमै जीर्ण अवस्थामा छ तर एकदमै माया लाग्छ नि त पुरानो घर अनि हजुरहरूसँग सेयर गरेँ मन पऱ्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि अझै मन पऱ्यो भने सेयर गरिदिनु होला अनि नयाँ नयाँ साथीहरू छ भने चाहिँ जोडिएर सपोर्ट गर्नुहोला म पनि हजुरहरूसँग जोड्ने मौका दिनुहोला भन्दै आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु हवस् त नमस्ते बा बाई सी यु सुन नेक्स्ट ब्लगमा हजुरहरूसँग आज चाहिँ अन्तमा चाहिँ के हो भन्दा चाहिँ यहाँ तल नै उनीहरूको चाहिँ सामानहरू छ नि हतियारहरू यो के भन्छ के हतियार पर्छ अलिक ठुल्ठुलो त्यो काटा कुटे फलाम जति पूजा गरेको यता मालिकनी आमाको घरभित्र यो चाहिँ मालिकनी आमाहरूको अलैँची यो डल्लै अलैँची हो निकै पाएछ है अनि पूजा गरिसकेको छ उसको हस्बेन्डले मेरो देवर के भन्छ भाइले देवर बाबुले अनि अब बर्तन सर्तन अझै यहीँ छ आधीमा चाहिँ छ पूजा पाठ राम्रो गरेछ नि हाम्रो त एक बोरा मात्रै हो होला हाम्रो यो कस्तो रहेछ